मातृदेवो भव पितृदेवो भव यो संस्कृति र परम्परा बनाऊ इनको जीवन हामी हँसी खुसी। नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ। यसका साथै redionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र अनलाइन redionepal.gov.np बाट प्रत्यक्ष सुन्न र अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न सङ्घ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आजको कार्यक्रममा कुराकानी र गतिविधि लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं कुराकानीबाट। ज्येष्ठ नागरिकको हक हित र सेवा सुरक्षाका लागि विभिन्न संघ संस्थाहरूले देवा सेवा केन्द्र र आश्रमहरू खोलेर काम गरिरहेका छन्। कहीँ यस्ता आश्रमहरू राम्ररी नचलेका छन् भने कहीँ आर्थिक स्रोत नभएर अप्ठ्यारोमा परेका छन्। कहीँ भने आफ्नो भवन नभएर भाडा तिरेर बस्नुपर्ने अवस्था रहेको छ। ज्येष्ठ नागरिकको सेवा गर्ने उद्देश्यले स्थापना भएका यस्तै संस्थाहरूमध्येको एक हो श्री वृद्ध सेवा समिति। टिकापुर 1 जमरापारी कैलालीमा रहेको यो वृद्ध सेवा समिति अहिले आफ्नै भवनमा रहेको छ। आफूसँग भएको र दाताहरूबाट प्राप्त केही आर्थिक स्रोत जुटाएर यस समितिले काम गरिरहेको छ। आज हामी कार्यक्रममा यही समाजका सचिव लोकराज रेग्मीसँग कुराकानी गर्छौं। कार्यक्रम संयोजक राजन कार्कीले आश्रमका बारेमा जानकारी दिन गर्नुभएको आग्रहपछि उहाँ भन्नुहुन्छ, यो आश्रम 2055 सालमा स्वर्गीय मोहनबहादुर रावलले चाहिँ कल्पना गर्नुभयो। कल्पना गरिसकेपछि तत्कालीन हामीसँग केही पनि थिएन, साधन स्रोत केही नभएको अवस्थामा यसको चाहिँ नारायणपुर भन्ने चाहिँ नगरपालिकामा उहाँको घर त्यहाँ थियो। त्यहाँ हामीले कल्पना गरिसकेपछि अनि टिकापुरमा राख्ने भन्ने चाहिँ छलफल भयो। अनि तदर्थ कमिटी 2055 सालमा चाहिँ हामीले बनायौँ। हजुर, बनाइसकेपछि तत्कालीन टिकापुर विकास समितिसँग जग्गा माग गरेपछि 6 कट्ठा 1 धुर हामीलाई जग्गा दियो। जग्गा दिइसकेपछि अब हामीले आजीवन सदस्यको खोजी गऱ्यौँ। हजुर, अनि आजीवन सदस्यको शुल्क 1000 रुपियाँ राखेर हामीले सुरुवात गरेपछि अहिले हामीसँग 147 जना आजीवन सदस्यहरू हुनुहुन्छ। उहाँहरूबाट त्यो 1000 रुपियाँको दरले उठाएको 1,47,000 रुपियाँ यो नवजीवन ब्याङ्क कोअपरेटिभ ब्याङ्कमा छ र केही चाहिँ अध्यक्षज्यूले आफ्नै निजी राखेर त्यसलाई 4 लाख रुपियाँ बनाएर हजुर त्यसको एउटा अक्षय कोष बनाइएको छ। त्यसबाट वार्षिक रूपमा हामीलाई ब्याज आउँछ। त्यो चाहिँ छ। अब म चाहिँ उहाँ चाहिँ पूर्व चाहिँ राष्ट्र सेवा कर्मचारी भएको र मेरो बुवा पनि राष्ट्र सेवा कर्मचारी भएर सेवानिवृत्त भएको हुनाले ल बाबु पहिले पनि काम गर्नुपर्छ, बुढो भएर हुन्छ र भनेर म 2056 सालबाट निरन्तर हजुरको 55 सालमा स्थापना भयो। 56 सालमा हामीले दर्ता गऱ्यौँ हजुर जिल्लाको सञ्चालय धनगढीमा। भदौमा 4 महिना 23 गते हामीले प्रमाणपत्र लगिसकेपछि तत्कालीन राज्य व्यवस्था अनुसार हामी समाज कल्याण परिषदमा आबद्ध छौँ र पछि ज्येष्ठ नागरिक महासञ्जालमा पनि आबद्ध छौँ। हजुर यसरी अब दानवीरहरूसँग माग्दै अब हामीले 6 कट्ठा 1 धुरमा कम्पाउन्ड गरेका छौँ। हजुर पक्की 2 तले भवन छ र खास गरी यसले ज्येष्ठ नागरिकहरूको विषयमा अल्जाइमर्स, डिमेन्सिया, स्ट्रोकहरू जस्तो लाग्ने उनीहरूको हक अधिकारहरू गर्ने अनि विद्यालयमा कार्यक्रम बनाएर जाने अनि ज्येष्ठ नागरिक प्रतिको हाम्रो दायित्व त्यो भूमिकाको विषयमा प्रचार गर्छौँ। हजुर र अहिले हामीसँग 2 जना बुढाबुढी छन्, 2 जना मात्रै छन्। अब नगरपालिकाले हजुर हामीलाई चाहिँ 1 रुपियाँ पनि सहयोग गर्दैन र अहिले स्थानीय प्रशासन अनुसार 2 वर्ष भयो अनि 1 लाख रुपियाँ चाहिँ वार्षिक दिने गरेछ। त्यो पनि दिवा सेवा कार्यक्रमको लागि हजुर आजीवन सदस्य 147 जना। हजुर हजुर। अब तपाईँ पनि ज्येष्ठ नागरिकै भइसक्नु भयो होला। कति वर्ष हुनुभयो? अब मैले 54 वर्ष भयो। 54 वर्ष हुनुभयो, ज्येष्ठ नागरिक हुन बाँकी नै छ।
हजुर बाँकी छ, त्यो पुग्ने तयारीमा छु। पुग्ने तयारी ठिकै छ, केही छैन। अब यो आश्रमले ज्येष्ठ नागरिकहरूलाई के कस्ता सुविधाहरू दिएको छ त? अहिले 2 वर्ष भयो हजुरको नगरपालिकाले दिएको रकममा हामीले दिवा सेवा कार्यक्रम सञ्चालन गर्छौँ। योग प्राणायाम साधना अनि उमेरको कारण त्यसरी चाहिँ उसकै कार्यक्रममा टेकेर आउने ज्येष्ठ नागरिकहरूलाई नगरपालिकाले दिएकै बजेटबाट भत्ताहरू चाहिँ दिन्छौँ। हामी आउने जाने खर्च दिन्छौँ, नास्ता गराउँछौँ। त्यसपछि अनि केही अब लुगा फाटो जे जति बजेटले भ्याउँछ त्यो दिएर सम्मान गर्ने गरेका छौँ। यो दिवा सेवा केन्द्र सञ्चालन गर्नु भएको छ? 2 जना मात्रै छन् हजुर। एकजना चाहिँ कुँवरजी हुनुहुन्छ, एकजना रावल आमा हुनुहुन्छ, उहाँहरू चाहिँ बस्नुहुन्छ। अब त्यसको फन्ड छैन हजुर। अनि हामीले यस्तै दानवीरहरू अब कसैको जन्मदिन केही पर्यो भने चाहिँ छ। अनि हाम्रो भवन भएको हुनाले हामी बिजुलीको हामी चाहिँ आफै तिर्छौँ, पानीको आफै तिर्छौँ, अनि खाद पलङ त्यो दिएका छौँ, ग्यास भरिदिन्छौँ। अनि यसरी दानवीरहरूबाटै जुटाएर उहाँहरूको गुजारा भएको छ हजुर। पर्मानेन्टली चाहिँ फन्ड हामीसँग छैन हजुर। पर्मानेन्टली फन्ड छैन भनिसकेपछि त सञ्चालन गर्न निकै गाह्रो पनि पर्छ। अब यो भवन आफ्नै पनि हो, यो 6 कट्ठामा बनेको छ क्यारे, यो भवन आफ्नै पनि हो। अब यो भवनलाई तपाईँहरूले चाहिँ ज्येष्ठ नागरिक मैत्री बनाउनु भएको छ कि अथवा के छ, कस्तो छ भवनको स्ट्रक्चर, कस्तो छ, बनावट के छ, कस्तो छ? माथिपट्टि हजुरको एउटा चाहिँ हाम्रो अफिस छ, यतापट्टि हल छ। आयो भने अब कहिलेकाहीँ कार्यक्रम सत्सङ्ग भयो भने हुने हुन्छ। तलपट्टि चाहिँ हजुरको अब 2 जना बुढाबुढी, एकजना अलग अलग 2 जना बस्छन्, एकजना हामीले महिला हुनुहुन्छ उहाँलाई राखेका छौँ। अब स्रोत नभएको हुनाले हजुर त्यहाँ उनीहरूको केयर गरिदिने हजुरको उनलाई त्यहीँ बसेर त्यहाँ तरकारी लगाउँछन्। अब उनलाई बाहिरभित्र ल्याउने चाहिँ उहाँले स्वधर्म भनौँ न हजुरको चाहिँ त्यसरी केयर गरेको छन् हजुर। भवन बनाउनु भएको छ, कम्तीमा पनि 2 जना मात्रै हुनुहुन्छ ज्येष्ठ नागरिकहरू भन्नुभएको छ। अब यसको स्रोत पनि छैन भन्नुहुन्छ। ज्येष्ठ नागरिकहरू आश्रममा नआउनु भएको कारण चाहिँ के होला, अथवा किन आउनु भएन उहाँहरू, के लाग्छ यहाँहरूलाई? हाम्रो सोचाइमा के छ भने हजुर अब एक त पर्मानेन्ट फन्ड पनि हुनु पर्यो पहिलो कुरा हजुरको। अनि सरकारले पनि साझेदारी गरिरहेको छैन। अस्ति साधारण सभामा पनि मैले 6 कट्ठा 1 दुरेसको जग्गा छ, 2 तले भवन छ, वरिपरि कम्पाउन्ड छ, केही न केही यसलाई गरिदिनु पर्यो हजुर भनेर भने चाहिँ अब मेयर साहबहरूले पनि होइन अब हामी यसलाई चाहिँ गुरु योजनामा नै राख्छौँ भने। अब त्यो भनेपछि अब त्योभन्दा माथि हामी जान पनि सकेनौँ हजुरको। अनि यसको जो संस्थापक जो हुनुहुन्थ्यो स्वर्गीय मोहन बहादुर रावल बित्नुभयो, उहाँले फेरि चाहिँ 5 लाख रुपियाँ छुट्टै राखिदिनु भएको छ हजुरको। त्यसमा अब यसले आफ्नो फङ्सनमा ज्येष्ठ नागरिकको सेवा सत्कार गर्ने, उल्लेखनीय काम गर्नेलाई अनि उहाँकै त्यो निजी रकमबाट हामी प्रत्येक वर्ष 11,101 रुपियाँ नगद चाहिँ सम्मान पनि गरिरहेछौँ हजुरको। अनि स्कुलमा कार्यक्रम पनि गरिरहेछौँ। सम्मान चाहिँ बाहिरका ज्येष्ठ नागरिकलाई गर्नुभएको छ कि त्यहीँ बसेकालाई गर्नुभएको छ कि कसलाई गर्नुभएको छ, के आधारले गर्नुहुन्छ सम्मान चाहिँ? अब हाम्रो एउटा अब त्यो 11 जनाको कार्य समिति छ जसले आफ्नो बाबुआमालाई राम्रो स्याहार गरेको छ, त्यो पनि हामी यसो बुझ्ने गर्छौँ। अनि त्यहाँभित्रका बुढाबुढीलाई पनि हामी चाहिँ ज्येष्ठ नागरिक उमेरको आधारमा गर्छौँ। अनि सामान्य अब त्यही फन्डबाट 5 लाख छ, त्यसबाट आएको रकमले सामान्य अब कहिलेकाहीँ टुटफुट अनि उहाँहरूको औषधिमूलक पनि हामी त्यसबाट गर्छौँ हजुरको। अब अन्य चाहिँ छैन, फेरि अब जनचेतनामूलक पनि छैन। अब मान्छेलाई बोलायो भने त्यसले पैसा दिने हो कि भन्छ हजुरको होइन। अब पैसा हामीसँग छैन। अब त्यसले गर्दाखेरि यो समस्या। अब नगरपालिकाले साझेदारी गर्यो, कुनै एनजिओ आइएनजिओले गरे भए हामीसँग राम्रै थियो हजुर। 6 कट्ठा 1 दुर जग्गा थियो, अलिकति हामी मन्दिर पनि बनाएका थियौँ, भजन कीर्तन पनि भइरहन्छ, अनि ज्येष्ठ नागरिक मिलन कार्यक्रम पनि गरिरहेछौँ, महिला खिचडी कार्यक्रम पनि गरिरहेछौँ। त्यो समाजलाई मोबिलाइज गरेको छौँ। तर यहाँ दिने हात भन्दा पनि माग्ने हातमै बढी छ कि हजुर। अब यो समस्या चाहिँ यो पर्यो। सरकारको निकाय भनेको स्थानीय गाउँपालिका नगरपालिका नै हो। नगरपालिकाले कम्तीमा तपाईँहरूलाई सहयोग गरेन भने त ज्येष्ठ नागरिक यो दिवा सेवा केन्द्र भए पनि अथवा वृद्धाश्रमै भए पनि कसरी चल्न सक्छ त? त्यही दानवीरहरूबाट भनेको छ, त्यो चेतना आएको छ। स्थानीय राजपत्रमा नै हामीलाई 1 लाख मात्रै छुट्याइदिएको थियो। अस्ति हामीले पनि तपाईँ आफै चलाउनुहोस् न, हामीलाई किन दिनु पर्यो भन्दाखेरि स्थानीय राजपत्रमा पनि तपाईँहरूलाई दिवा सेवाको लागि 1 लाख रुपियाँ छुट्याइदिएका छौँ। अनि 50 जनाको दरले दिन्छ हजुरको। अनि उहाँहरूलाई बोलाउने, गाडी भाडा दिने, त्यो जे उसको कार्यक्रम त्यही भित्र हामीले खर्च गर्नुपर्छ हजुरको। त्यसबाट हामीलाई लाभांश हुने कुरो पनि हुँदैन। अब हामीले अडिट गर्दाखेरि बरु त्यसको चार्ज हामीलाई बढिरहेको हुन्छ हजुरको। राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घसँग पनि तपाईँहरू आबद्ध हुनुहुन्छ। महासङ्घले चाहिँ सहयोग अथवा समन्वय के कस्तो गरेको छ, कसरी त्यहाँ लिइरहेको छ महासङ्घले चाहिँ तपाईँहरूलाई? अब महासङ्घमा गौरी शङ्कर लाल दास पहिला चाहिँ हाम्रो हुन्थ्यो, छत्र प्रधान सर पनि हुनुहुन्थ्यो। अब त्यसले चाहिँ त्यही अब त्यहाँ साधारण सभा भएपछि कहिलेकाहीँ गोष्ठी भएपछि चाहिँ बोलाउँछ हजुरको। अब हाम्रो त्यहाँ प्रतिनिधित्व हुन्छ। अब यो प्रदेश सरकारसँग पनि अब अस्ति भर्खरै चाहिँ तपाईँ डकुमेन्ट पेश गर्नुहोस् भनेको थियो हजुरको। अब हामीले चाहिँ पेश गरेका छौँ। आयो भनेपछि अब हो, नत्र भने त्यही ब्याजबाटै हामी तिनीहरूलाई केयर हो। अनि यसको त उद्देश्य अर्को थियो हजुर। त्यहाँ बसाल्ने भन्दा पनि यो डकार सम्मेलनदेखि यता आइसकेपछि ज्येष्ठ नागरिकहरूलाई बसाल्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने, परिवारमा रिहेबिलिट गर्ने, सुनको थालीमा होइन हजुर, चाँदीको चम्चाले खुवाए पनि उनीहरू सन्तोष हुँदैनन् भन्ने यसको अभियान हो। त्यसैले हामीले विद्यालयमा नै खास गरी ज्येष्ठ नागरिक भनेको को हुन्, तिनीहरूको महत्त्व के छ, यिनीहरूलाई कस्ता कस्ता रोग लाग्छन्, खास गरी अल्जाइमर्स, डिमेन्सिया, स्ट्रोक लाग्छन्, यिनलाई केयर गर भन्ने नै हाम्रो उद्देश्य हो। ओहो, अब यो उद्देश्यमा कतिको सफल हुनु भएको छ त? कुन कुन ठाउँमा गएर तपाईँले ज्येष्ठ नागरिकको बारेमा भन्नुभएको छ र नयाँ पुस्तालाई ज्येष्ठ नागरिकको महत्त्वको बारेमा कुन कुन स्कुलमा गएर कतिजनालाई भन्नुभयो कि अभियान नै चलाउनु भएको छ
कि के छ? अब यसलाई हामीले वार्षिक रूपमा एउटा क्यालेन्डर जस्तो बनाउँछौँ हजुरको। प्रत्येक महिना अब समयले बिदा लगेर खास गरी यो सरकारी र निजी गरेर यहाँ हाम्रो 32वटा हाई स्कुलहरू छन्। अनि त्यसमा पालै पालो सामाजिक विषय अन्तर्गत पनि ज्येष्ठ नागरिकको कर्तव्य भन्ने हुनाले त्यही पिरियडमा मागेर ज्येष्ठ नागरिक भनेको यो हो, यिनीहरूलाई यस्तो यस्तो रोग लाग्छ भनेर जानकारी दिने गरेको छ। त्यो बाहेक अरू छैन। त्यसरी तपाईँले जानकारी दिँदाखेरि जसलाई जानकारी दिनुहुन्छ उहाँहरूले कतिको चासोको रूपमा हेर्नुहुन्छ अथवा महत्त्वपूर्णै हुनुहुँदो रहेछ ज्येष्ठ नागरिक भन्ने रूपमा लिनुभएको छ कि कतिको चासोको रूपमा लिनुभएको छ, के पाउनु भएको छ? नै अब बच्चाहरूमा पनि अब सकारात्मक आएको छ सर। अब त्यो अब 100मा हामी 100 नहोला, तर 50 देखि 60% अब अलिकति राम्रो विद्यार्थीहरूले ये सर यस्तो रोग हुँदो रहेछ, सामाजिकमा त यो दिएको छैन भने मैले पनि त्यो ट्रेनिङ गरेर थाहा पाएको सर। अब अल्जाइमर्स, डिमेन्सिया, स्ट्रोक सामान्य हामीलाई त्यो दिएको छ हजुरको। त्यही कुराहरू उहाँलाई भने यिनीहरू बहुलाएका होइनन्, के होइनन्, त्यो नसाहरू सुक्दै जान्छ, त्यसले गर्दा बिर्सिने हुन्छ, यिनीहरूलाई छोड्नु हुँदैन, चक्कु त्यो नजिक राख्नुहुन्न, लाइटर राख्नुहुन्न, बत्ती निभाइदिनुपर्छ, टेक केयर गर्नुपर्छ भन्ने कुरामा यसले चाहिँ चेतना चाहिँ ल्याएको छ हजुरको मान्छेमा। यो पक्कै सकारात्मक नै छ हजुरको। यसमा चाहिँ उनीहरू खुसी नै देखिन्छ। अब कतिपय ठाउँमा ज्येष्ठ नागरिकहरूलाई अपमान गरेका घटनाहरू पनि सुन्निएका छन्, आएका छन्, दुर्व्यवहार गरेका घटनाहरू पनि आएका छन्, सुन्निएका छन्। तर ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार गर्नुहुन्न, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा समाजमा व्याप्त एउटा अभियानको रूपमा सिकाउनु पर्ने पनि यो सङ्घ महासङ्घहरूको अथवा यस्ता सेवा समितिहरूको कर्तव्य हुन जान्छ होला। यसलाई कार्यसूचीमा कतिको राख्नु भएको छ? अब यसलाई हामीले कार्यसूचीमै राखेर अब त्यो भनिरहेको छौँ हजुरको, हामीले यिनलाई अपमान गर्नुहुन्न, यो जीवन चक्र हो, हामी पनि त्यो लेभलमा पुग्ने हो। अब यसलाई चाहिँ हामीले सुव्यवस्थित मानवीय, हामी पूर्वीय सभ्यताका अनुयायी हौँ, हाम्रो त वृद्धहरूलाई चाहिँ एउटा चाहिँ ईश्वरकै रूपमा मान्छ भन्ने कुराहरू भनिरहेको छौँ हजुर। अब यो वैश्य युगमा आइसकेपछि एकाध घटनाहरू त अब त्यो हुन्छन् नै सर, तर यो प्रति चाहिँ पोजिटिभ नै मैले पाएको छु हजुर, एकदम पोजिटिभ नै पाएको छु। अहिले हामी सुनाइरहेका छौं टिकापुर 1 जमुनापारी कैलालीमा रहेको श्री वृद्ध सेवा समितिका सचिव लोकराज रेग्मीसँग गरिएको कुराकानी। थप कुराकानीबाट कार्यक्रम अगाडि बढाउँदैछौं। 54 वर्ष हुनुभएको छ, ज्येष्ठ नागरिक हुन लागिरहनु भएको छ र पनि यो वृद्ध सेवा समितिको सचिव भएर काम गरिरहनु भएको छ, जिम्मेवारी लिएर बस्नु भएको छ। आश्रममा कस्ता कस्ता ज्येष्ठ नागरिकहरूलाई अथवा कुन कुन अवस्था भएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ आश्रम उपयुक्त होला अथवा घर परिवार कस्ता कस्ता ज्येष्ठ नागरिकहरूलाई उपयुक्त होला, केही त तपाईँले अध्ययन गर्नुभएको होला, त्यो अध्ययनको आधारमा के भन्नुहुन्छ? अब मैले अब सरले सोध्नुभयो, एउटा यो सुन्ने ज्येष्ठ नागरिकहरूले पनि दुःख नमान्नु होइन हजुर। मलाई के लाग्यो भने एउटा माथि हाम्रो लम्की बलचौरमा पनि स्वर्गीय मोहन बहादुरले गौशालाहरू त्यो निर्माण गरिदिनु भएको थियो। म त्यहाँ पनि कोअपरेसन उहाँको व्यक्तिगत फन्ड यसमा त्यसबाट म जाने आउने गर्छु हजुरको। घरबाट निकालिए पनि त्यो गुण हुँदो रहेछ, बच्चा त्यो वृद्धहरूले चाहिँ असाध्य माया मान्ने रहेछन् हजुरको एउटा कुरा। अनि त्यहाँ दान सान जम्मा गरिदियो भने घरमा नाति नुतिनालाई चाहिँ पठाइदिँदा रहेछन्। यो मैले चाहिँ एउटा यो एकदम समाजको एउटा अँध्यारो एउटा पाटो भनौँ कि एउटा चाहिँ त्यो देखेँ। अनि अर्को कुराहरू तिनीहरू असाध्य अमिल्दा हुने हजुरको, बुझ्नुभयो? अनि आपसमा झगडा गर्ने हजुर हेर्नु, अनि सम्झायो भने पनि नमान्ने। अनि तिनीहरू तपाईँलाई त घरबाट निकालेको छ, हामी पनि कुनै चाहिँ ऊ होइन, हामीले पनि अरू जस्तै मागेर यहाँ चाहिँ ल्याएको, किन तपाईँ झगडा गर्नुहुन्छ भने पनि सानो तिनो कुरामा यताउता बाँड्दाखेरि अलिकति बढी यताउता भयो भने झगडा गर्ने, रिसाउने, त्यस्तो चाहिँ प्रवृत्ति पाइन्छ। अब यो उमेरले हो कि अब केले हो हजुरको, यो चाहिँ बडा अप्ठ्यारो छ हजुर। जस्तो म कहाँ छन्, एकजना कानै सुन्नुहुन्न, उहाँको कुनै अभिभावकै छैन, जो परिवार छन् बोलाउँदाखेरि पनि चाहिँ आइदिँदैनन् हजुर। त्यस्तै अर्को महिला छन्, उनको पनि परिवार छ, त्यो उनलाई स्थापित गर्न खोज्यो भने परिवारले चासो पनि राख्दैन। अनि अब भन्न त जाउँ त भन्छन्, बुझेर लैजाऊ भन्छौँ, ऊ जाँदैन भन्छन्, ऊ लिन पनि खोज्दैन। यसरी यो चाहिँ अलिक अप्ठ्यारो छ। यसलाई खासै ठुलो रकम पनि नचाहिने रहेछ सर। यदि केन्द्रबाट सरकारले नै हातेमालो गरिदियो, स्थानीय निकायले गरिदियो भने आश्रमहरू चाहिँ बनाएर उनीहरूलाई खुवाउने पियाउने व्यवस्था गर्यो भने त्यो साह्रै राम्रो हुने थियो हजुर। र अब यो छैन, धेरै ठुलो रकम पनि नचाहिने, यिनको बायोडाटा लगेर छुट्याएर राखिदिने हो भने राम्रो हुन्थ्यो हजुरको। तर यो सुरुवात चाहिँ हो सर, अब निराश हुनुपर्ने त छैन, तर यो राष्ट्रले नै सोचेर यसलाई चाहिँ यदि फन्डिङको व्यवस्था गर्यो, राम्रोसँग चाहिँ यसलाई व्यवस्थित गर्यो भने त्यो चाहिँ राम्रो हुने थियो। परिवार हुँदाहुँदै पनि ज्येष्ठ नागरिकहरूलाई घर जाम भन्दाखेरि मान्नुहुन्न भनेर तपाईँले भनिरहँदाखेरि ज्येष्ठ नागरिकहरूले आफ्ना परिवारले भनेको कुरो किन नमानेको होला, अथवा त्यो व्यवहारको कारणले नमानेको हो कि अथवा ज्येष्ठ नागरिकहरूको पुरानो सोचाइ भएको कारणले अहिले सोचाइ नमिलेर नमानेको हो कि के जस्तो लाग्छ यहाँलाई? मेरो व्यक्तिगत सोचाइले अब मानिस दुईचोटि बच्चा हुँदो रहेछ जस्तो लाग्यो हजुर। मैले 24 वर्ष काम गरेँ, एउटा जन्मदाखेरिको बच्चा हुने रहेछ, एउटा वृद्धमा बच्चा हुने
हुने रहेछ। अनि उनीहरू सानो कुरामा पनि दुःख मान्दिने, अनि केही दिने कुरामा पनि जस्तो चाहिँ छोरालाई आफूलाई नसोध्यो केही गर्यो भने पनि दुःख मान्दिने। कहिले उनीहरूले केही कुरा गर्दा कुरा गर्यो भने आफ्नो स्वाभिमानमा चोट लागे जस्तो पनि महसुस गर्दा रहेछ जस्तो लाग्यो हजुरको। अब यी कुराहरूले पनि उनीहरू चाहिँ यता आउँछन्। अब यो मनै हो हजुरको, होइन हजुर। अब चित्तवृत्ति निरोध भन्छ, अब हजुरलाई म के भनौँ, त्यो चित्त र वृत्तिलाई निरोध गर्न पनि उनीहरूले नसके हो कि, या अब परिवारले पनि हाम्रो अब देखाउँदाखेरि चाहिँ राम्रो चाहिँ बोली वचन गर्ने, भित्र चाहिँ अब त्यो टर्चर गर्ने पनि होला हजुरको। त्यो धेरै भित्र त हामी पनि जान सक्दैनौँ। यो हिसाबले चाहिँ भएको छ। हाम्रो भनाइ पनि त्यही छ, विरुद्ध भनेको बच्चा नै हुन्छ, उसलाई मिठो खान मन लाग्छ, राम्रो खाने मन लाग्छ, के दिन पर्छ र? वचनले पनि तपाईँ राम्रो गर्नुहोस् न भन्छौँ, भन्न त मुखतिर भन्छन्, तर व्यवहारमा यो चाहिँ गाह्रो छ। अब म कहाँ बसेका त गाली नै गर्छन् हजुर। अब हजुरलाई किन थाहा है, अब बुढो छन्, कान पनि सुन्दैनन्, आँखा पनि देख्दैनन्, अनि त्यो आँखा खोलिदिएका छौँ, त्यो दियो भने यसो हेर्छन्, एउटालाई कम एउटालाई बढी भयो जस्तो भयो भने झगडा गर्छन्। अब त्यो हुन्छ। अब यो चाहिँ समस्या छ। कसैले के भन्नुहुन्छ भन्दाखेरि जस्तो केही नभएका, कोही नभएका, सहाराविहीन भएका ज्येष्ठ नागरिकहरूको लागि आश्रम उपयुक्त हुन्छ, तर अन्य ज्येष्ठ नागरिकको लागि परिवारै उपयुक्त हुन्छ भन्ने तर्क पनि आइरहेका छन्। व्यवहारमा पनि यो सम्भव छ कि के लाग्छ यहाँलाई? मेरो विचारले यो राज्यले चाह्यो भने असम्भव कुरो केही पनि छैन हजुरको। किनभने मैले यति सानो रकमबाट पनि, योभन्दा पहिला पनि हामीसँग 4 जना थिए, अहिले 2 जनालाई हामीले पालन पोषण गरिरहेछौँ भनौँ न हजुरको। इन्डाइरेक्टली उनले खानापिना बनाए पनि सुरक्षा हामीले खोजिरहेछौँ हजुरको। खासै ठुलो रकम पनि लाग्दैन रहेछ। अब इमान्दार हामी हुने हो, यो माटोलाई सम्झेपछि, पशुपतिनाथलाई सम्झेपछि, आफ्नो वैदिक कुलाचारलाई सम्झ्यो भनेपछि यो चाहिँ सहजै समाधान हुन्छ। त्यति गाह्रो देख्दैन म। 2078 को जनगणना अनुसार पनि ज्येष्ठ नागरिकको संख्या खुब बढेको छ। 29,77,318 देखाएको छ त्यो जनगणनाले। भनेपछि यो संख्या एकदम बढ्दो छ मुलुकभरि नै। ज्येष्ठ नागरिकहरूको यो बढ्दो संख्या एकातिर छ भने अर्कातिर ज्येष्ठ नागरिकहरू घर परिवारमा नमिलेर अथवा घर परिवार ज्येष्ठ नागरिकसँग नमिलेर हिँडेको, यताउता आश्रममा लगेको, दिवा सेवा केन्द्रमा लगेको, त्यस्ता घटनाहरू सुनिन्छन्। अब दिवा सेवा केन्द्र उपयुक्त नै हो कि ज्येष्ठ नागरिकलाई, अथवा आश्रम उपयुक्त हो? यहाँको विचारमा के लाग्छ? अब यसमा दुईटा कुरा छ सर मेरो बुझाइले। युवा सेवामा आउने घरबाटै आउँछन् हजुर, होइन हजुर। अब उनीहरूलाई त्यो मनोरञ्जनको लागि एकछिन गरेर त्यो नास्ता दिएर त्यो पनि एउटा राम्रो छ। हामी त नागरिकतै हेरेर नम्बरै हेरेर त्यसरी इन्भल्भ गराएको थियौँ हजुर। अनि अर्को चाहिँ जुन वृद्ध आश्रममै बनाएर राख्ने कुरा, त्यो अलिकति अस्वाभाविक जस्तो पनि लाग्यो। अब तर कहिले काहीँ के हुन्छ, छोराबुहारी नै अमेरिका अस्ट्रेलिया गयो भनेर भनिदिने, यहाँ उनीहरूको चाहिँ टेक केयर गर्ने मान्छेको समस्या हुन्छ हजुरको। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि त अब राज्य नै अगाडि आउनु पर्यो हजुर। अब हामी त एउटा खालि सहयोगी रूपमा रहेका छौँ। अब त्यहाँ मान्छेलाई लाग्नु पर्यो, केयर गर्नु पर्यो, त्यो हो। र अनि अनजस्टिस हुने कुरा चाहिँ बुढाबुढा अनजस्टिस हुँदो रहेछ हजुरको। मैले पनि, मेरो बुवा चाहिँ 88 वर्षमा बित्नुभयो, अब आमा अहिले 84 हुनुहुन्छ। अनि सानो तिनो कुरामा दुःख माने, अनि ल हजुर नै हुनुहुन्छ नि भनेर अनि सँगै बस्दिने, म छँदैछु भन्ने यस्तो किसिमको चाहिँ पनि सन्ततिहरूले नबनिदिने। अनि यो भागदौडमा हिँड्दाखेरि पनि यो गाह्रो हुने, यसले गर्दाखेरि यो चाहिँ आएको छ। ज्येष्ठ नागरिकहरूको बारेमा सचेतना जगाउँदै हिँड्नु भएको छ, विद्यालयमा यो कुराहरू राख्नु भएको छ। यो अन्तर्पुस्ता खाडललाई चाहिँ ग्याप गर्नका लागि यहाँहरू हिँड्नु भएको छ। ज्येष्ठ नागरिकहरूलाई लाग्ने जुन रोगहरू छन् नि, डिमेन्सिया, अल्जाइमर जस्ता रोगहरूको बारेमा पनि जानकारी दिँदै त्यसलाई कसरी निदान गर्न सकिन्छ त्यसबारेमा जानकारी दिँदै हिँड्नु भएको छ। ज्येष्ठ नागरिकहरूलाई नजिकबाट तपाईँले हेरेको कारणले, बुझेको कारणले उहाँहरूका आन्तरिक भित्री समस्याहरू चाहिँ के कस्ता हुँदो रहेछन्? मैले बुझेसम्म हजुर है, अब म त्यो ब्रह्म वाक्य जस्तो चाहिँ म भन्न सक्दिनँ हजुरको। मेरो चाहिँ उहाँहरूसँग हिँड्दाखेरिको अनुभव के भने, उहाँहरूको कुरा सुनिदिने मान्छे हुँदैन रहेछ पहिलो कुरा। अनि उहाँहरूको अनुभव जो सेयर गर्छन् पुस्ता पुस्ता हजुरको चाहिँ बुढा मरे कुरा छ त्यहाँ पनि नगरिदिने भनिदिने, बच्चाहरूले चाहिँ इग्नोर गरिदिने रहेछन्। अनि उहाँहरूसँग कहिले काहीँ बाहिरबाट आयो भने बसेर कुरा नगरिदिने, नघुमाइदिने, विचार आदान प्रदान नगरिदिने, सामान्य रोग लाग्यो भने तपाईँलाई केही भएको छ ल हिँड्नुहोस् भनेर एउटा चाहिँ प्रेरणामूलक पनि शब्द नदिएर त्यस्तो किसिमको भाव जस्तो लाग्छ मलाई। उनीहरूले केही खोज्दैन रहेछन्। मैले आफ्नै घरमा पनि हेरेँ, उहाँले केही खोज्नु, माया खोज्नुहुन्छ, मायाका भोका छन्। खाना पनि हामीले दियो भने थोरै खान्छन्, अन्त बच्चालाई दिइहाल्दो रहेछन् कि हजुर। मेरो बुझाइ हजुर है यस्तो चाहिँ हुन्छ। अब यहाँनिर यो किन आयो भन्ने कुरा चाहिँ सरले भने जस्तै सायद हामी चाहिँ वैश्य युगमा गएर यो द्रव्य पिचास भएर हो कि, यो चाहिँ एउटा सोचिने कुरा छ। तपाईँ समाज सेवामा लाग्नु भएको छ, अवश्य पनि सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई लिएर अगाडि बढ्नु भएको होला अवश्य पनि। अब ज्येष्ठ नागरिकहरू 2 जना मात्रै बस्नु भएको छ भनेर यहाँले भनिहाल्नुभयो। अब आगामी कार्य योजनाहरू पनि होलान्, भवन बनाउनु भएको छ, भोलि के गर्ने कार्य योजना लिएर बस्नु भएको छ? सचिव जस्तो जिम्मेवार पदमा बस्नु भएको छ, तपाईँहरूको कार्य समिति छ,
त्यस पछाडि 147 जना आजीवन सदस्यहरू हुनुहुन्छ। कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ भोलि? अब सर हामीले यो पेश गरेको चाहिँ के थियो भने नगरपालिका प्रदेशमा यसलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ बोलाउने, उनीहरूको सिपमूलकबाट जस्तो दुना, टपरी, डोको, डालो, थुन्सोहरू उत्पादन गरिदिने, अनि स्थानीय निकायले नै त्यसलाई किनेर बजारमा बिक्री गरिदिने। तिमी यति त गरिदेऊ, अनि यसबाट आएको पैसाले हामी यिनीहरूलाई यहाँ चाहिँ खान पिन पनि हुन्छ, यसमा तपाईँ लगानी गरिदिनुहोस्, यतापट्टि चौरो बनाइदिनुहोस्, पत्र पत्रिकाको राखिदिनुहोस्, टिभी राखिदिनुहोस्, यस्तो कुराहरू भनेका छौँ हजुर। अब कार्यान्वयन हुन हामीले चाहिँ उनीहरूकोबाट आयमूलक हजुर डोको, डालो, थुन्से, टपरी, बातीहरू बनाएर चाहिँ जो बस्न चाहनेबाट बनाउन लगाउने। त्यसपछि त्यो चाहिँ स्थानीय सरकारहरूले किनेर ल म चाहिँ एउटा चाहिँ बिक्री गरिदिन्छु भनेर त्यो गरिदिए भए पनि हामी चाहिँ अगाडि बढ्थ्यौँ हजुर। अब यो स्थानीय सरकारले पनि त्यो चाहिँ पहल गर्दैन, प्रदेशले पनि गर्दैन, अब केन्द्रले गरे पनि हुन्थ्यो हजुरको जस्तो लाग्छ। जस्तो जनेकै कुरा छ, जनै उत्पादन गरिदियो भने बिक्री हुन्छ, हामी बजारमा किनेका छौँ। अब यी कुरा चाहिँ अब यसमा पनि चाहिँ हामी सक्सेस भइरहेको छैन हजुर। प्रदेश सरकारले स्थानीयले हात बढाएको छैन। सरकारका लागि तपाईँका कुराहरू हुन सक्छन्, हामी यसो यसो गर्छौँ, तपाईँले सहयोग गर्नुहोस् भन्ने किसिमका आह्वानका कुराहरू हुन सक्छन्। अब आश्रममै बस्ने ज्येष्ठ नागरिकहरूका लागि हुन सक्छन्, अथवा यसरी आश्रम सञ्चालन गरेर बस्नुहुने अन्य सञ्चालकहरूका लागि हुन सक्छन्, अथवा दिवा सेवा केन्द्र सञ्चालन गर्ने सञ्चालकहरूका लागि हुन सक्छन्। अन्त्यमा के भन्न चाहनुहुन्छ? मेरो भनाइ त सर, अब सरकारले अब स्थानीयलाई नै अधिकार दिएको भन्छ। अब हामी आफ्नो देशमा धेरै महत्त्व नराखेर पनि ती ज्येष्ठ नागरिक जो बस्न चाहन्छन् उनीहरूलाई त्यहाँ बस्ने व्यवस्था उसले बनाइदियो भने स्थानीय सिप हुन्छ नि सर, जस्तो जनै बनाउने, दुना, टपरी, डोको, डालो, थुन्से जे छ यो ज्येष्ठ नागरिकबाट चाहिँ हामीले बनाउन लगाउने, त्यसलाई चाहिँ स्थानीय नगरपालिकाले उसले बिक्री गरिदिने। बिक्री गरेको पैसा मात्रै हामीसँग आयो भने पनि उनीहरूलाई न्यूनतम भनौँ न हजुरको घाँसको चाहिँ व्यवस्था गरेर त्यो एउटा सडकमा बस्नुपर्ने, एउटा भयावह रूपमा बस्नुपर्ने एउटा अमानवीय रूपको के न्यूनीकरण हुन्थ्यो जस्तो मलाई लाग्छ हजुर। अहिले सुन्नुभयो टिकापुर 1 जमुनापारी कैलालीमा रहेको श्री वृद्ध सेवा समितिका सचिव लोकराज रेग्मीसँग कार्यक्रम संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी यस समितिले गरेका पछिल्ला गतिविधिमा केन्द्रित रह्यो। अब त दिनदिनै गर्मी बढ्दैछ, कहिलेकाहीँ सिरसिरे हावा पनि चल्न खोज्छ। वातावरण राम्रो हुँदै गएको छ, तर पनि यो हावाले उडाएको धुलोका कारण मानिसलाई रुगाखोकी लाग्ने र कहिलेकाहीँ त ज्वरो समेत आउने गर्दछ। यस्तो अवस्थामा विशेष गरी ज्येष्ठ नागरिकहरूले धेरै सतर्कता अपनाउनु पर्दछ। बिहान बेलुका वा दिउँसोको समयमा बाहिर फेर हिँड्दा न्यानो लुगा लगाएर हिँड्नुपर्छ। दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवा धुलो लगायत रुगाखोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल ज्येष्ठनागरिक@gmail.com JESTHANAGARIK@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। हामीलाई पत्र पठाउने यो ठेगानापछि अब सुनाउँदैछौँ खोटाङ जिल्लामा बसोबास गर्दै आउनुभएका 100 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक डम्बर सिंह राईको अनुभव। उहाँसँग दोस्रो विश्वयुद्धमा बर्मामा जापानी सेना र जर्मनका सेनासँग युद्ध गरेको दुःखदायी धेरै अनुभवहरू छन्। सुनाउँदैछौँ सोही अनुभव। जुगाको रेखी नबस्दै 20 वर्षको उमेरमै बेलायती सेनामा भर्ती हुनुभएका जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 सिम्पानी खोटाङ निवासी डम्बर सिंह राई अहिले 100 वर्ष पुग्नुभयो। दोस्रो विश्वयुद्ध लड्दाका क्षणहरूको स्मरण अहिले पनि उहाँको मनमा ताजै रहेको छ। दोस्रो विश्वयुद्ध सुरु हुनु वर्ष दिन अघि मात्रै सन् 1943मा भारतको दरभङ्गामा पुगेर बेलायती सेनामा भर्ती हुनुभएको थियो। उहाँ भर्ती भएपछि 6 महिनाको तालिम लिएर मासिक 18 रुपैयाँ तलब पाउने गरी उहाँ लगत्तै युद्धमा होमिनुभयो। कलकत्तादेखि 9 दिन 9 रात हिँडेर बर्मा, हाल म्यानमारको राजधानी रङ्गुन पुगेको सुरुवाती दिन सम्झँदै उहाँले भन्नुभयो, त्यहाँ पुग्न साथ जापानी सेनासँग हाम्रो लडाईँ सुरु भइहाल्यो। 16 दिनसम्म भोकै प्यासै लगातार लडियो। खाना खाने त परको कुरा, पानी समेत राम्रोसँग पाइएन। जापानसँगको बर्मा लडाईँमा निकै दुःख खेपेको बताउँदै उहाँ भन्नुहुन्छ, पानी नपाएपछि आफ्नै पिसाब पिएर समेत ज्यान बचाइयो। त्यो लडाईँमा एक जापानी सैनिकले उहाँलाई भनेको कुराले अहिलेसम्म पनि उहाँ सोचमग्न बन्नुहुन्छ। उसले, हामी त देशका लागि लडेका हौ, तिमीहरू त भातका लागि लड्दैछौ, हामीलाई गोली नहान भन्दा मेरो मन साँच्चै पग्लिएको थियो। त्यो कुराले मलाई भित्रैसम्म छोयो। तर के गर्ने,
फौजी भएपछि मन पगालेर पनि भएन। यही लडाईँमा गन्जु लामाले भिक्टोरिया क्रस भिसी पाएको पनि उहाँले बताउनुभयो। रंगुनमा 16 दिनसम्म लगातार लडेर जापानी सेनालाई परास्त गरेपछि उहाँको फौजले फेरि जर्मनी फौजसँग 17 दिनसम्म लगातार लड्यो। त्यति बेला भने उहाँले मृत्युलाई नजिकैबाट देखेको बताउनुभयो। जर्मन सेनाले घेरा हालेर ओहोर दोहोर गर्ने पुल भाँचिदिएपछि खोलाको बगरै बगर भाग्दा घरको यादले निकै सताएको सुनाउनुभयो। काल नआए मरिदो रहेनछ उहाँ भन्नुहुन्छ। 2 वटा लडाई लडेर बिदामा घर फर्किनु भएका उहाँ त्यसपछि जानु भएन। 7 वर्ष मात्रै काम गरेको र छुट्टीमा आएर नफर्किएकोले उहाँले सेवा सुविधा केही पनि पाउनु भएन। त्यसपछि उहाँले पल्टन जानु अघि आफै पढेको गाउँको चिसापानी नमुना विद्यालयमा 2051 सालसम्म प्रधानाध्यापक भएर काम गर्नुभयो। 2017 सालदेखि 2051 सालसम्म 34 वर्ष शिक्षण पेसामा लागेर अवकाश पाउनुभयो। उहाँले पढाउनुभएका विद्यार्थीहरूमध्ये 2 विद्यार्थी अशोक कुमार राई र शिव बस्नेत मन्त्री समेत भइसक्नु भएको उहाँले सुनाउनुभयो। 100 वर्षे उमेरमा पनि डम्बर सिंह राई गाउँ घुम्न र गाउँलेको हाल खबर बुझ्न रुचि राख्नुहुन्छ। 4 छोरा र 3 छोरी मध्ये जेठा छोराको मृत्यु भइसकेको छ भने माइला बेलायती सेनामा छन्। साइला र कान्छा घरमा छन्। कान्छा छोरा बुहारीसँगै बस्दै आउनुभएका बुबा डम्बर सिंह राई अहिले पनि उत्तिकै फुर्तिलो रहेको कान्छी बुहारी रत्नकला राईले बताइन्। उनी भन्छिन्, बुवा बिहान 5 बजे नै उठ्नुहुन्छ, 6 बजेतिर चिया खाजा खानुहुन्छ, दिउँसो लौरोको सहायताले डुल्नुहुन्छ, घरमा आएका आफन्त र पाहुनासँग गफिनुहुन्छ। चिल्लो, पिरो र मसलेदार खाना नरुचाउने डम्बर सिंह राईलाई दीर्घरोगले सताएको छैन। रत्नकला राईले भनिन्, सादा खाना र सक्रियताले नै उहाँ स्वस्थ हुनुभएको जस्तो लाग्छ। लौ त श्रोता, बर्मामा दोस्रो विश्वयुद्ध लडेको अनुभव सँगाल्दै लामो समयसम्म शिक्षण पेसामा लागेर अहिले 100 वर्ष पुगिसक्नुभएका खोटाङ जिल्लाका सक्रिय वरिष्ठ ज्येष्ठ नागरिक डम्बर सिंह राईको यो अनुभवसँगै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यही सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार। मातृदेवो भव पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ इनको जीवन हामी हसी खुशी हरा भरा। जय होस् ज्येष्ठ नागरी, जय होस् श्रेष्ठ नागरी, जय होस् ज्येष्ठ नागरी, जय होस् श्रेष्ठ